नमस्कार साथीहरू, हार्दिक स्वागत छ यो नयाँ भिडियोमा। र यो भिडियो अलिकति संवेदनशील विषयवस्तुमा भएकोले भिडियोलाई अन्तिमसम्म हेरेर मात्रै कमेन्ट गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। भिडियोको टाइटल हेरेर मात्रै कमेन्ट कृपया नगर्नुहोला। अहिले पछिल्लो समय बहुराष्ट्रिय राज्यको विषयमा धेरै चर्चा परिचर्चाहरू भइरहेका छन्। सामाजिक सञ्जालमा यसको विषयमा वादविवाद चलिरहेको छ। कसैले के भनिरहेका छन्, कसैले के भनिरहेका छन्। र यो कहाँबाट सुरु भयो भने राजेन्द्र महतो जो उपप्रधानमन्त्री बन्नुभयो, उहाँले बहुराष्ट्रिय राज्यको कुरा गर्नुभयो। त्यसपश्चात यो विवाद बहस सुरु भएको छ। म राजेन्द्र महतो जो अहिलेको उपप्रधानमन्त्री हुनुहुन्छ, उहाँको पक्ष या विपक्षमा लागेर केही कुरा गरिरहेको छैन। तर जसरी विषयवस्तुहरू उठान भएका छन्, त्यसपश्चात एउटा राजनैतिक रूपमा तरङ्ग अहिले सृजना भएको छ। यो तरङ्गकै बीचमा म आफूले बुझेका र जानेका केही कुराहरू राख्न चाहन्छु। म यो विषयको विज्ञ या यो विषयको एक्सपर्ट हुँदै होइन, तैपनि मैले केही अध्ययन गरेको, यो विषयमा मैले केही रिसर्चहरू गरेर मैले अहिलेसम्म गरेको अध्ययनले बुझेका कुराहरू यहाँहरू समक्ष म सेयर गर्न चाहन्छु। यदि यो भिडियो मन पर्यो भने कृपया सेयर गर्न नबिर्सनु होला। र प्रतिक्रिया दिँदाखेरि पनि तपाईले कन्स्ट्रक्टिभ क्रिटिसिजम गरिदिनु होला। यानि कि आमा चकारी गाली गरेर अथवा अप्ठ्यारो खालको गाली चाहिँ कहिले पनि नगर्नुहोस्। त्यसले तपाईको हैसियत नै पुष्टि गर्ने हुन्छ। यानि कि तपाईको लेभल कहाँ छ भन्ने कुरो तपाईको कमेन्टले नै पुष्टि गर्दछ। मैले सुरुमै पनि उल्लेख गरेको छु, यो संवेदनशील विषय भएको हुनाले भिडियोलाई अन्तिमसम्म हेरेर मात्रै आफ्नो प्रतिक्रिया जनाउनु होला। धेरै मानिसले अहिले राष्ट्र, राज्य र देशलाई एउटै हो कि भन्ने जस्तो कुरा बुझिराख्नु भएको छ। राष्ट्र भनेको यसलाई सिम्पली तपाईले जाति भनेर पनि बुझ्न सक्नुहुन्छ। एउटा ऐतिहासिक निरन्तरता, एउटा मौलिक ऐतिहासिक एउटा पृष्ठभूमि, एउटा भाषाको एकरूपता या समरूपता, त्यसैगरी संस्कृतिको समरूपता र मनोवैज्ञानिक रूपमा र थापथलो या भौगोलिक रूपमा एकै ठाउँमा बसेका समुदायहरूको एउटा एकीकृत रूप नै राष्ट्र यानि कि यो जाति हो भनेर परिभाषा तपाईको राजनीतिक शास्त्रमा पनि दिइएको पाइन्छ। अतः यो परिभाषालाई बाङ्गो टिङ्गो गरेर राष्ट्र भनेको चाहिँ छुट्टै खालको देश हो अथवा यो देशलाई टुक्र्याउने, विखण्डन गर्ने खेल हो भन्ने हिसाबमा चाहिँ बुझिनु हुन्छ जस्तो मलाई चाहिँ मेरो पर्सनल विचारमा चाहिँ त्यो मलाई चाहिँ लागेको छैन। त्यसकारण राजेन्द्र महतो गलत या सही के हुन् भन्ने भन्दा पनि बहुराष्ट्रिय राज्य अथवा बहुल राष्ट्रिय राज्यको जो चर्चा परिचर्चा भइरहेको छ, यसमा चाहिँ धेरै छलफल बहसहरू हुन जरुरी छ भन्ने डेफिनेटली लाग्छ। त्यसकारण यो मधेसको कुरा गर्दैमा अथवा लिम्बुवानको अथवा किराँतको, मगरातको कुरा गर्दैमा आफ्नो पहिचानको लागि केही कुराहरू गर्दैमा त्यो चाहिँ विखण्डन हो, यिनीहरू चाहिँ देश टुक्राउन लागिराखेका छन् भन्ने खालको सेन्सले चाहिँ राज्यले हेर्नु भएन, राज्यको नेतृत्वले हेर्नु भएन, नेपालका बुझेका राजनीतिक दलहरूले हेर्नु भएन। हुन त संविधान सभाको निर्वाचन मार्फत यी मुद्दाहरू असफल बनाइयो अथवा असफल भए, जस्तो लिम्बुवान, मगरात, किराँत, अरू थरुहटको कुराहरू यी सबै क्यान्सल भए भन्ने एक खालको बुझाइ राजनीतिक वृत्तमा देखिन्छ र केही हदसम्म संविधान त पनि यी कुराहरू त्यही अनुसार अगाडि बढेको देखिन्छ। यद्यपि अहिले पनि देशमा जति पनि हामीले जो राष्ट्रको कुरा गर्यौं अथवा जातिको कुरा गर्यौं, ती जातिहरू जति पनि छन्, ती जातिहरूको उत्थानका लागि, उनीहरूको सांस्कृतिक अधिकार सुनिश्चितताका लागि, उनीहरूको धार्मिक अधिकार सुनिश्चितताका लागि, उनीहरूको भाषिक अधिकार सुनिश्चितताका लागि जे जस्तो तवरले संघीय प्रणालीहरूको स्थापना हुनुपर्ने हो, त्यो नहुँदाखेरि ती समुदाय, ती उत्पीडित समुदायहरूमा त्यो खालको चित्त बुझाइ भएको चाहिँ देखिँदैन। अब यो बोल्नुपर्ने विषय मैले नभएर अरू कुनै एउटा चाहिँ गैर जनजाति समुदायको कोही व्यक्तिले अथवा खस आर्य समुदायको कुनै साथीले बुझेको पढेको साथीहरूले यसलाई भनिदिनु भएको भए त्यसको वाहवाही हुन्थ्यो, कति राम्रो हुन्थ्यो। तर मैले भन्दाखेरि चाहिँ कतिपयलाई यो साम्प्रदायिक पनि लाग्न सक्छ, तर त्यस्तो रूपमा नलिदिनु होला भन्ने पनि अनुरोध म गर्न चाहन्छु। जस्तो हामी छिमेकी भारतको धेरै इक्जाम्पल लिन्छौँ हैन, छिमेकी भारतमा पनि धेरै त्यस्ता किसिमका राष्ट्रियताहरू छन्। जस्तो पन्जाबीहरूको छुट्टै राष्ट्रियता छ, आसामिसहरूको छुट्टै राष्ट्रियता छ। इभन हामी गोर्खाल्यान्डको कुरा गर्छौँ, त्यहाँ नेपाली भाषीहरू कति हुनुहुन्छ, त्यहाँ हाम्रो नेपाली भाषीहरू
अलिकति दबिएको थिचिएको सुन्दाखेरि हामीलाई कति दुःख लाग्छ। तर हाम्रै देशभित्रको कुरा, हाम्रै देशभित्रको जात जाति, धर्म, कला, संस्कृति हैन, यो चिजहरूलाई सही तवरले राज्यले व्यवस्थापन गर्नु पर्यो नि। यहाँ भित्रका समस्याहरूलाई आन्तरिक रूपमा बलियो तवरले व्यवस्थापन गर्यो भने न अनि पो राज्य बलियो हुन्छ त। अनि पो हामी भारतसँग लड्न सक्छौँ, अनि पो चीनसँग लड्न सक्छौँ, या अरू कोही हामीलाई च्यालेन्ज गर्ने कोही ठुल्ठुला कन्ट्रीहरू होलान्, ती कन्ट्रीहरूसँग अनि पो हामी चाहिँ मुकाबिला गर्न सक्छौँ त। जब हाम्रो आन्तरिक राष्ट्रियता नै बलियो छैन, हामी बीचको एकता नै बलियो छैन भने हामी विदेशी शक्तिसँग कसरी लड्न सक्छौँ? मैले इङ्गित गर्न खोजेको कुरा, हामी एकदमै झगडा गरेर बसेका छौँ, हाम्रो धार्मिक सहिष्णुता नै कायम छैन भन्न या तर्क गर्न खोजेको होइन। तर आन्तरिक राष्ट्रियताको जो मैले कुरा गरिरहेको छु, यहाँ विभिन्न जो जात जाति भाषाभाषीहरूको बसोबास रहेको छ, सबैलाई समान तवरले राज्यले व्यवहार गर्नुपर्छ भन्ने नै हो समावेशी विकासको अवधारणा र समावेशिताको मूल मन्त्रलाई अब चाहिँ हामीले पक्कै पनि हृदयङ्गम गर्नै पर्ने देखिन्छ। र जसरी अहिले यो विषयमा विभिन्न खालको चर्चा परिचर्चाहरू भइरहेका छन्, म तपाईलाई केही आर्टिकलहरूमा लेखिएको केही कुराहरू एकदम तटस्थ रूपमा राख्न चाहन्छु। कतिपयले अब आफ्नै किसिमले यसलाई व्याख्या गर्नुभएको छ हैन। बहुल राष्ट्रिय राज्य भनेको चाहिँ छुट्टै एउटा स्वायत्त राज्य, टुक्रिएको एउटा राज्य, छुट्टै एउटा मानौँ कि देशै अर्कै हो भन्ने हिसाबले कतिपयले बुझ्नु भएको छ। तर सामान्यतया हामीले बुझ्नुपर्ने कुरा के हो भने, देश भनेको कन्ट्री हो, राज्य भनेको एउटा स्टेट हो भने राष्ट्र भनेको नेसन हो। त्यो चिजलाई चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो देश बहुल राष्ट्रिय राज्य हो भन्ने कुरामा चाहिँ हामी सबैले स्वीकार गर्दाखेरि खासै फरक पर्छ जस्तो मलाई लाग्दैन। किनभने संविधानमा त पनि बहुजातीय, बहुसांस्कृतिक र बहुधार्मिक मुलुक भनेर भनिएको छ। त्यसको सार नै त्यही हो। तर अब भन्दाखेरि कसरी भनिन्छ या बुझ्नेले कसरी बुझ्छन् भन्ने कुरा हो। हामी सायद नेपालीहरू कोही पनि यस्तो छैनौँ होला जो विखण्डन चाहन्छौँ या हामी बीच फुट चाहन्छौँ या हाम्रो देश टुक्रा टुक्रा भएर जाओस् चाहन्छौँ। कसैले पनि त्यो चाहन्छ जस्तो मलाई लाग्दैन। तर हाम्रो आन्तरिक राष्ट्रियता बलियो हुनुपर्छ भनेको मतलब सबै जात जाति, सबै भाषाभाषीले समान अवसर पाउनुपर्छ, सबैलाई उस्तै किसिमको व्यवहार गरिनुपर्छ राज्यले। राज्यको हरेक निकायहरूमा समान प्रतिनिधित्व अब हुनुपर्छ। किनभने हामी 21औं शताब्दीको लोकतन्त्रमा छौँ र त्यसको अभ्यास गरिरहेका छौँ। धेरै तर्क गर्नु होला कसले कुन व्यक्तिलाई कहाँ कसरी जानलाई रोक्यो, अथवा देशको प्रमुख नेतृत्वमा जानलाई हैन कुनै जाति विशेषलाई कसले रोक्यो, संविधानमा त त्यस्तो रोक्ने कहीँ व्यवस्था गरिएको छैन भनेर भनिएला। तर त्यसका पनि विभिन्न खालका मेकानिजमहरू छन्। राजनीतिक दल विशेषका चाहिँ प्रतिनिधित्वका कुराहरू छन्। त्यहाँ महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व या यहाँका आदिवासी जनजातिहरूको प्रतिनिधित्वका धेरै कुराहरू चाहिँ गोलमटोल छन्। यानि कि ती चाहिँ राम्रो तवरले सम्बोधन गरिएको अवस्था चाहिँ नै छैन। त्यसकारण म एउटा यो नयाँ बुलन्द.com भन्ने अनलाइनमा छापिएको एउटा लेखको केही सार म यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। बहुराष्ट्रियता कस्तो अवधारणा हो त भन्ने सन्दर्भमा केही कुराहरू उल्लेख गरिएको छ। म यहाँबाट साभार पनि गर्न चाहन्छु। बहुराष्ट्रियता संघवाद वा बहुसांस्कृतिकवादकै राजनैतिक अभिव्यक्ति हो। त्यसले एउटै देश वा राजनैतिक एकाइभित्र ऐतिहासिक परिबन्ध, युद्ध, आन्दोलन र सम्झौताका कारण समेटिन पुगेका फरक फरक तर समरूप मानव समुदायहरूको अस्तित्व, पहिचान, मान्यतालाई आत्मसात गर्दछ। अर्थात् एउटै देशभित्र धेरैवटा राष्ट्रिय समुदायहरू उत्तिकै सम्मानपूर्ण अस्तित्व, पहिचान र मान्यताको अवस्थामा हुन सक्दछन्। उनीहरूको जाति, भाषा, धर्म, संस्कृति, इतिहास र मनोविज्ञानलाई राज्यले बराबरीको स्थान, पहिचान र मान्यता दिनुपर्दछ। सम्मान, संरक्षण र विकास गर्ने अवसर दिनुपर्दछ भन्ने मान्यता नै बहुराष्ट्रियता हो। यो त राम्रो चिज हो हैन। भन्नाले यहाँ भित्रका हरेक जात जाति, भाषा भाषी हैन सबै समुदायलाई सम्मान, संरक्षण र विकास समान तवरले गर्ने अवसर दिनुपर्दछ भन्ने नै बहुराष्ट्रियताको मान्यता हो। यो विषयमा अहिले धेरै बहसहरू पनि भइरहेका छन् राजनीतिक तवरले, र खास गरी अहिले जनता समाजवादी पार्टीले यो मुद्दालाई आफ्नो एउटा राजनीतिक मुद्दा पनि बनाएको छ। र म अगाडि बढ्न चाहन्छु। अब यहाँनिर एकदम स्पष्ट ढङ्गले उल्लेख गरिएको छ, एकल राष्ट्रियताको अवधारणाले भने त्यस्ता फरक फरक समरूप मानव समुदायलाई प्रत्यक्ष अप्रत्यक्ष घोलघाल पार्दै, गोलमटोल गर्दै
एकै प्रकारको प्रभावमा हिँडाउने प्रयास गर्दछ। त्यसो गर्नु त उचित हुन्छ जस्तो लाग्दैन, किनभने हामीले बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुकको कुरा गरिसकेका छौँ संविधान त। भनेपछि घोलघाल गर्ने भनेको होइन, एउटै भाषा, एउटै जात, एउटै संस्कृति, एउटै धर्मलाई मात्रै अगाडि बढाएर अरूलाई चाहिँ त्यसै अन्तर्गत गोलमटोल मिलाएर अगाडि लैजाने भन्ने अर्थमा त्यो चाहिँ बुझिन्छ एकल राष्ट्रियता भनेको चाहिँ। बहुराष्ट्रियताको अवधारणाले विविधता र भिन्नपनको सम्मान गर्दै सबैमा साझा देशभक्तिको भावना सृजना गर्दछ। अब विखण्डनको कुरा गरिएको छ। धेरै मानिसले अब देश सिक्किमीकरण हुन्छ या लेन्डो दोर्जेको जस्तो चाहिने एउटा पात्र खडा गरेर नेपाललाई सिक्किमीकरण जस्तै गरिन्छ या मधेसलाई भारतमा विलय गराइन्छ भन्ने किसिमको धेरै चर्चा परिचर्चा गर्ने गरिन्छ। यो काम त्यति सहज छैन। यदि त्यस्तो हुन्छ भने तपाईँ हामी सबै एक भएर त्यसको विरुद्ध हामी मुकाबिला गर्नेछौँ। त्यसको लागि फ्रन्ट लाइनमा तपाईँ हामी सबै होइन युद्धको लागि शङ्खघोष गर्न पनि हामी तयार हुनेछौँ। मधेस या नेपालको कुनै पनि भूभाग विखण्डन भएर कुनै देशमा मिल्न सक्ने सम्भावना छैन। त्यसकारण यो एउटा कतिपयले राजनैतिक नाराको लागि यो भन्ने गरेका छन्, यो त्यति सजिलो छैन। किनभने हामी सबै आम नेपाली जनता एक ढिक्का भएर युद्धको शङ्खघोष गर्न पनि हामी तयार हुनेछौँ यदि त्यस्तो किसिमको प्रवृत्तिहरू हाबी हुन खोज्छन् भने। तर विखण्डन गर्न खोज्यो त्यत्तिकै यो आरोपका लागि मात्रै आरोप लगाउनु चाहिँ उचित हुन्छ जस्तो मलाई पर्सनल्ली लाग्दैन। त्यसकारण विखण्डन भनेको चाहिँ हरेक राष्ट्रियताको भिन्नै देश र राज्य हुनुपर्दछ भन्ने धारणा हो, जबकि बहुराष्ट्रियतावादले एउटै देशभित्र धेरै राष्ट्रियताहरू समेट्न सकिन्छ भन्ने ठान्दछ। यो राम्रो हो नि त। बहुराष्ट्रियता भनेको यहाँभित्रका राष्ट्रियताहरूलाई पनि जगेर्ना गर्दै, सम्मान गर्दै, संरक्षण गर्दै सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने हो नि त। नेपाल भन्ने बित्तिकै यहाँ भएका होइन विभिन्न जात जाति, भाषाभाषी, हाम्रो सम्पदा, हाम्रो मूल्य मान्यता यी सबै हाम्रो प्रपर्टी हो भन्ने बुझ्न चाहिँ जरुरी छ। यस मानेमा विखण्डनवाद र बहुराष्ट्रियतावाद विपरीत अवधारणा हो। विखण्डनवाद र बहुराष्ट्रियतावाद चाहिँ विपरीत अवधारणा हो, बिल्कुल अलग अवधारणाहरू हुन्। तर यहाँ चाहिँ अब बहुराष्ट्रियतावादलाई चाहिँ विखण्डनवादको चाहिँ एउटा जरा हो अथवा त्यसको एउटा सोर्स हो भनेर गलत तरिकाले अपव्याख्या गर्न खोजिएको छ। कम्तीमा तपाईँ हामी जस्तो पढे लेखेको बुझेको मानिसले चाहिँ यस्तो कुराहरू चाहिँ गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ, यो बुझ्न जरुरी छ। एकल राष्ट्रवादको अभ्यास राष्ट्रवाद हुँदै फाँसीवादतर्फ उद्यत हुन्छ, जबकि बहुराष्ट्रियतावादले बहुसांस्कृतिकवाद, देशभक्ति र सङ्घवादको पैरवी गर्छ भनेर यो आर्टिकलमा लेखिएको छ। यही सन्दर्भमा विक्रम सुब्बाले पनि एउटा आर्टिकल लेख्नु भएको छ। उहाँको तर्क छ अमेरिका जो द युनाइटेड स्टेट्स अफ अमेरिका भनेर भन्छौँ, त्यहाँ 50 वटा राज्यहरू सम्मिलित छन् र त्यहाँ चाहिँ सबै नेसनलिटीहरूलाई त्यो तवरले होइन सम्मान गरिएको छ। सबै जाति राष्ट्र भनौँ न उनले चाहिँ उचित सम्मान पाएका छन्। त्यसकारण त्यहाँ विखण्डनको कुनै गुन्जायस देखिँदैन भनेर उहाँको तर्क पनि छ। त्यसै गरी भारतको प्रसङ्ग त मैले अघि नै पनि उल्लेख गरिसकेँ। त्यसै गरी युकेको कुरा गर्दा पनि त्यहाँ 4 वटा नेसनालिटिजको एउटा चाहिँ सङ्गम नै युके हो भनेर भनिन्छ। त्यो कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने देखिन्छ, ध्यान दिनुपर्ने जरुरी देखिन्छ। र राष्ट्रको अर्थ फरक हो वास्तवमा। जसरी अहिले चर्चा परिचर्चा गरिएको छ राष्ट्र बहुराष्ट्रिय भन्ने बित्तिकै देश विखण्डन, टुक्रा टुक्रा, त्यो बिल्कुल त्यस्तो हुन सक्दैन, हुन दिनु हुँदैन। त्यो परिभाषा अन्तर्गत हामीले यसलाई अगाडि बढ्न पनि दिनु हुँदैन। राष्ट्र भनेको त्यो मानव समूह हो जुन समूहसँग आधारभूत रूपमा 5 वटा कम्तीमा मौलिक अवस्थाहरू छन्। मैले अघि नै पनि केही विशेषताहरू उल्लेख गरिसकेको छु। जस्तो मौलिक भाषा हुनु पर्यो, त्यसै गरी मौलिक संस्कृति, मौलिक मनोविज्ञान, खास भूगोल, मौलिक आर्थिक सम्बद्धताको कुराहरू, जस अनुसार नेपालमा आर्य खस एउटा राष्ट्र हो जसलाई हामी त्यो कर्णाली पनि भन्ने गर्दछौँ, र मिथिला एउटा राष्ट्र हो, नेवार, लिम्बू, अवध, भोजपुरा आदि फरक फरक राष्ट्रहरू हुन्। राष्ट्रलाई जाति या नेसन पनि भन्ने गरिन्छ। यसलाई चाहिँ अहिले चाहिँ अलिकति
अलि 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 अर्कै वेमा चाहिँ धेरै मानिसले प्रस्तुत गर्न खोज्नु भएको छ। त्यसरी नगरौँ, त्यसले चाहिँ हाम्रो देश नै कमजोर हुन्छ। सायद आज मैले भन्नुपर्ने कुराहरू यति नै मैले राखेँ। मैले सुरुमै पनि यहाँहरूलाई बिन्ती बिसाएको थिएँ कि भिडियोलाई पुरा बुझेर मात्रै कमेन्ट गरिदिनु होला। म राजेन्द्र महतोको पक्षमा पनि छैन या कुनै नेता विशेषको पक्षमा पनि छैन। मैले बुझेको कुरा अहिले बहुराष्ट्रिय राज्यको जो कुरा चलिरहेको छ, बहुराष्ट्रिय राज्यको जो कुरा आएको छ र यो सामाजिक सञ्जालहरूमा एउटा वाद विवादको विषय बनेको छ, चर्चा परिचर्चाको विषय बनेको छ, यो विषयमा आफ्नो केही बुझाइहरू, आफ्नो केही मतहरू मैले पक्कै पनि राखेँ। र अन्तिममा जाँदा जाँदै फेरि पनि नेपाल सार्वभौम मुलुक हो। यो मुलुकको अखण्डता, यसको सार्वभौमिकतामा कसैले प्रश्न उठाउन सक्दैन। हामी सबै आम नेपाली नागरिक हौँ। तर पनि यहाँ भित्रको राष्ट्रियताको चर्चा परिचर्चा गर्दाखेरि नेता वा नेतृत्वले बुझ पचाउनु चाहिँ पक्कै पनि हुँदैन र विषयलाई विषयान्तर गर्नु हुँदैन। यसलाई राजनीतिक नारा बनाइनु हुँदैन। चुनावको लागि प्रयोग गरिने, भाषणको लागि प्रयोग गरिने एउटा नारा मात्रै बनाइनु हुँदैन। नेपालको आन्तरिक राष्ट्रियतालाई बलियो बनाउनै पर्छ र सबै हामी नेपाली एकजुट भएर अगाडि बढ्नुपर्छ। धन्यवाद। नमस्कार।